नमस्कार दर्शक सन् दुई हजार सोह्रमा हामी फुटबलमा बडो मजाले उफ्रिएका छौँ एकपछि अर्को गरी तिनवटा अन्तर्राष्ट्रिय उपाधि हामीले हात पारेका छौँ जसको कप्तानी गरेका छन् विराज महर्जनले आज उनै विराजसँग हामी यक्ष प्रश्नमा फुटबलभित्रका कथा व्यथाका बारेमा चर्चा गर्दैछौँ विराज नमस्कार, नमस्कार। एकदम बधाई छ थ्याङ्क यू सो so मच हामी फुटबलको दुनियाँमा फ्रस्ट्रेसनमा थियौँ तपाईँको कप्तानीमा हामीले खुसी पाएका छौँ लक्की क्याप्टन हजुर <laughs> अवश्य खुसी लाग्छ तपाईँ सुन्दाखेरि पनि तपाईँलाई लक्की क्याप्टन भन्छन् है <laughs> हजुर मैले मोस्ट अहिले कति ठाउँमा सुनेको छु त्यस्तै वर्डहरू उहाँले मलाई त्यसरी बोलाउनुहुन्छ <laughs> खुसी लाग्छ एकदम रमाइलो लाग्छ घर कहीँ तपाईँलाई सोलिडारिटी कप नेपाल भित्र भन्ने लागेको थियो उपाधि हजुर अभियसली पहिला सुरुमा त अब हामी बङ्गुर सागिम जितेर आइसकेपछि चाहिँ टिममा एक किसिमको हाम्रो सेल्फ कन्फिडेन्स चाहिँ अलिकति थियो टिम एकदम राम्रो फर्ममा थिएँ हामी एक्लै अर्कोलाई अलि सबैले अहिले मजाले अब सेटल भइसकेको छ तर हामीलाई चाहिँ यो सोलिडारिटी कप सोलिडारिटी कपमा पनि किन नसक्ने सकिन्छ भन्ने अलिकति हामीलाई आत्मविश्वासै थियो ए पहिल्यैदेखि तपाईँहरू आत्मविश्वासका साथ लाग्नु भनेपछि अबको गन्तव्य चाहिँ के छ अब यो चाहिँ सकिन्छ भन्ने चाहिँ के छ हामी सागिम जित्यौँ बङ्गाली जित्यौँ सोलिडियालिटी कप एएफसीले अर्गनाइज गरेको फर्स्ट हामीले जित्न पनि सफल भयौँ तर अब अहिलेको मेन हाम्रो भनेको एउटा साफ च्याम्पियनसिप साफ च्याम्पियनसिप साफ रिजनभित्र हाम्रो जुन एउटा सिनियर टिममा चाहिँ अलिक हामी टप भनेर चाहिँ देखाउनु प्रुभ गर्ने चाहिँ त्यो एउटा चाहिँ हाम्रो मेन टार्गेट हुनेछ टु थाउजन्ड mm सिक्सटिन -hmm. फेब्रुअरीमा हो कि हामीले सार्प चाहिँ जित्यौँ हजुर अन्डर ट्वेन्टी थ्रेन्टी हजुर अब चाहिँ राष्ट्रिय टिमकै हजुर सार्प चाहिँ हामीले जित्नु जित्नुपर्ने हजुर सिनियर टिमकै हामीले त्यो जित्यौँ भने चाहिँ हाम्रो लेभलले अझै राम्रो हुने हुनेछ mm -hmm. त्यसका लागि अग्रिम शुभकामना हस् थ्याङ्क यू सो मच तपाईँले नेपाली फुटबलको दुइटै कालखण्डमा खेल्नुभयो भनौँ जुन बेला हामी एकदम राम्रो खेल्थ्यौँ उपाधि चुम्न सक्ने थिएनौँ हजुर उपाधिको मुखमुखमा पुगेर फेरि फर्कन्थ्यौँ हजुर अहिले हामी एकपछि अर्को उपाधिलाई चुम्बन दिइरहेछौँ कि हजुर दुईवटा पिरियडलाई तुलना गरेर हेर्दा कस्तो लाग्छ त्यति बेला किन जित्एन भन्ने लाग्छ हजुर पहिला त अब हामी खेल्थ्यौँ न खेल्ने हामीले कति जितेको उदाहरणहरू पनि छन् होइन क्वालिफाई कुनै पनि टुर्नामेन्ट खेल्नलाई फर्स्ट स्टे स्टेज हामीले क्वालिफाई हुनै पर्ने थियो हामी कति गेमहरूमा क्वालिफाई पनि भएका छौँ तर हाम्रो लास्ट लास्टमा के हुन्छ नि फाइनल राउन्डमा चाहिँ हामीलाई अलि अरू टिमहरू पनि त्यति स्ट्रङै आउने गर्थ्यो अब हामी आफ्नो बेस्ट दिँदा दिँदा पनि सा सानो मिस्टेकको कारणले हामीले सजिलै अब स्कोर हुने होइन हामी अलिकति पछाडि पछाडि पर्दैथ्यौँ कि तर अब बेस्ट खेल्दा खेल्दा पनि कहिले हामी राम्रो खेल्यो भने तर हामी उपाधि जित्न चाहिँ अलिकति हामीलाई गाह्रो भइरहेको थियो अब अहिलेको सिचुएसनमा चाहिँ हामी एकपछि अर्को गर्दै हामीले हात पार्दैथ्यौँ अब अहिलेको यङ हाम्रो टिममेट्सहरू पनि एकदमै राम्रो छ एकदम मिहिनेत गर्छ होइन एकदमै उनीहरू पनि एकदम पोजिटिभ छ त्यो हिसाबले पनि अलिकति अहिले चाहिँ अलिकति रिजल्ट एकदम राम्रो आएको छ तपाईँलाई यस्तो लाग्छ कि हिजोको दिनमा वास्तवमै म्याच फिक्सिङ भएको रहेछ र हामीले हारेका रहेछौँ नत्र हिजै कैयौँ उपाधिहरू हामीले चुम्ने रहेछौँ भन्ने लाग्छ होइन त्यसलाई त्यस्तो पनि भन्नु मिल्दैन किनभने हामीले पहिला पनि एकदम बेस्ट दिएको थियौँ खेल राम्रो पनि खेलेको थियौँ हामी कति अब राम्रो खेलेर हामीलाई पुरस्कृत पनि गरिएको थियो हामीले अब त्यही हो खेल्दा खेल्दा आफू बेस्ट दिँदा चाहिँ कहिले हामी हार हार्थ्यौँ हार्दा अब यस्तो कुरा भनेको पछि एकैचोटि निस्केर मात्र हामीले थाहा पायौँ अब त्यस्तो अरू अगाडि पछाडि भन्ने कुरा केही थाहा थिएन अब यो के हो कसो हामीलाई पनि अहिलेसम्म पनि थाहा थिएन नि तर पछि अब हामी जित्दै गएपछि चाहिँ अब यो अहिलेको सिचुएसनले चाहिँ झन् अब त्योलाई चाहिँ अलिकति मारै खुवाइदिएको छ त्यो हिसाबले भन्नै पऱ्यो हजुर हजुर भन्नुभयो तपाईँहरूले एउटा टिम भनौँ न समूह नै बाहिरिने चार्ज सहित चार्जित तपाईँले एकपछि अर्को चाहिँ मान्छेलाई हो भन्ने पऱ्यो हजुर तपाईँलाई पनि त्यस्तै लाग्छ हजुर अब अलिक त्यो अब कुराहरू त अझै पनि इन्भेस्टिगेसन यताउता भइरहेछ होइन अझसम्म भएको छ तर हामीलाई चाहिँ कहिले त्यस्तो पनि अब एकदम अब आफ्नो बेस्ट दिइरहेछौँ खेलिरहेछौँ सबैले म्यानेज पनि गरिरहेको थियो अब तर अहिलेको चाहिँ फुटबल सिचुएसनले चाहिँ अझ त्यसलाई ध्यान राम्रो गरिदिएको छ त्यो हिसाबले चाहिँ अलिकति यसै भन्न सक्ने अवस्था पनि छैन तपाईँ राष्ट्रिय टिममा दुई हजार आठमा प्रवेश गर्नु हजुर हजुर त्यसपछि उपाधि समातेको आफू कप्तान भएपछि हजुर हजुर धेरै ठाउँमा क्वालिफाई पनि भयौँ हामी खेल्यौँ राम्रो पनि खेल्यौँ साफ गेन्स साफ च्याम्पियनसिपहरू धेरै खेल्यौँ राम्रो पनि पर्फर्मेन्स दियौँ अब तर हामी उपाधि जित्न सकिरहेको थिएनौँ <laughs> अब अहिले आएर चाहिँ हाम्रो त्यो सम्भव भयो हामी सक्सेस पनि भयौँ अलि यङ जेनेरेसन भएर यङ हाम्रो त अलि टिमेट्सहरू आयो उहाँहरूको मेहनतले नै आएर सक्सेस भएका एकपछि अर्को खेल खेल्यो हारेको छ हारेको छ उपाधि चुम्न पाइँदैन निराश हुने के खेल्नु भने जस्तो त्यस्तो भयो कि भएन त्यो बिचमा हजुर त्यस्तो भन्दा पनि अलिकति अब खेल्दा खेल्दा कहिले धेरै हारिन्थ्यो कहिले अब जित्न पनि जितेर आउँथ्यो तर हामीलाई उपाधि एउटा जित्न नपाएको चाहिँ दुःख चाहिँ थियो क्या हामीलाई आफूलाई त्यत्रो खेल्यौँ खेल्यौँ लास्टमा आएर कहिले सेमिफाइनलमा फाइनलमा कहिले हामी क्वालिफायर राउन्डमा हार्ने यस्तोले चाहिँ अलिकति दुखी बनाउँथ्यो त्यो बेला हामीलाई फिल हुन्थ्यो एकदम कति कतै कतै खेल्न त खेलिरहेछौँ अब हामी कहिलेसम्म अब कहिले हामी सक्सेस हुने भन्ने हामी एकअर्कामा कुरा गर्थ्यौँ साथीभाइले अलिकति मनको कुराहरू सेयर गर्थ्यो त्यो कुरा चाहिँ दुःख लाग्छ है हजुर अहिले दुई हजार सोह्र चाहिँ निकै फापेको वर्ष हजुर बङ्गबन्धु साग सोलिडारिटी एकपछि अर्को अन्तर्राष्ट्रिय उपाधि हामीले पाएका छौँ के चमत्कार गर्नुभयो त्यस्तो यसलाई चाहिँ म आफ्नो आफू भन्दा पनि यसलाई चाहिँ एउटा मेहनती लगनशीलता साथीभाइहरूको एकदमै पोजिटिभ भाइब होइन एक्लै अर्कोलाई हेल्प गर्ने एक्लै अर्कोलाई एकदमै सानुभूति दिने अलिक एउटाले सकिने अर्कोले अलि मोडल बुस्टअप गर्ने हाम्रो mm -hmm. त्यो एउटा चाहिँ मेन का पोइन्ट हो कि त्यो पहिला थिएन त्यो पहिला थियो तर त्यति साह्रो अलिकति हाम्रोमा आम खेल हुन्थ्यो नहुने होइन त हामीलाई हो, हो. mm -hmm. माया गर्नु लाइक कमा त्यसले सक्छ भन्नुहुन्थ्यो हामी खेल्नुपर्छ भन्नुहुन्थ्यो अब अहिलेको चाहिँ सबैको मनमा के छ भने जित्नैपर्छ जित बाहेक केही छैन जित्यो भने हामी सबै कुरा पाउँछौँ नत्र केही पाउँदैन भन्ने एउटा त्यो मेन्टालिटी छ त्यस कारणले नै अहिले हामी एकदम एकपछि अर्को चाहिँ हामी सक्छौँ नै आफूले जस्तो अहिले हामीले हेऱ्यौँ भने तपाईँको पुस्ताका खेलाडीहरू धेरैजसो निलम्बनमा पर्नुभयो हजुर त्यसपछि नयाँ टिम खेलिराखेको स्थिति छ एउटा अनुभव पनि त्यति धेरै छैन हजुर त्यसपछि नेतृत्व पनि छैन गणेश थापाजीहरू पनि हुनुहुन्न हजुर फुटबलको बादशाह त्यसपछि लिगका खेलहरू पनि भएको छैन घरेलु प्रतियोगिता पनि छैन यस्तो बिचमा जित चाहिँ कहाँबाट आइरहेको छुत्ता फुत्ता हजुर अरूभन्दा पनि अब हामी यो चाहिँ एउटा कस्तो पनि रेगुलर ट्रेनिङ भनौँ अब हामी रेगुलर ट्रेनिङमा छौँ अब राज सर हाम्रो ज्यापियन सर हुनुहुन्छ उहाँले राम्रो ट्रेनिङ गराएर राख्नु भएको छ होइन अब त सुरुमा त हामी नै सोचेको थिएनौँ एउटा अब एउटा प्रसङ्ग निकाल्न चाहन्छु म यदि हामी केरलामा खेल्न जाँदाखेरि साफ च्याम्पियन्स जाँदा पेट्रिगो जिम्सर हुनुहुन्थ्यो उहाँले चाहिँ अब एकैचोटि टिममा नयाँ चेन्ज ल्याउनु भयो टिम सेटै चेन्ज भयो सागभन्दा अगाडि कुरा उहाँले त्यो नयाँ टिम सेट बनाउनु भयो अब खेल्यौँ उहाँको उहाँले ट्रेनिङ दिनुभयो हामीले ट्रेनिङ पनि गऱ्यौँ तिन चार महिना कति लियौँ एकदम राम्रो ट्रेनिङ राम्रो यङ केटाहरू आयो होइन टिमेट्सहरू आयो उहाँ खेल्दाखेरि उहाँले जुन टिम सिट बनाउनु भएको त्यतिखेर चाहिँ अलिकति चेन्ज आएको थियो क्या अलिकति के यो टिमले चाहिँ के गर्न सक्छ भने तर <laughs> हाम्रो को इन्सिडेन्ट ब्याडलाई के भनौँ भने हामी फर्स्टमा चाहिँ तर हाम्रो सानो एउटा मिस्टेकले हामी फर्स्ट म्याच आउट हुनु पऱ्यो एउटा म्याच हामी जितेको सेमी फाइनल पुग्थ्यौँ त्यो हाम्रो एकदमै दुर्भाग्य थियो र आफ्टर त्यो पछि चाहिँ लगतै हामीले बङ्गबन्धुमा खेल्ने चान्स पायौँ त्यहाँनिर जाँदाखेरि चाहिँ हाम्रो त्यही टिम सिटले यति राम्रो टिमवर्क गेम खेल्यो कि त्यो टिमवर्कले गर्दा नै आज हामी चाहिँ सक्सेस भयौँ क्या त्यही त्यो हिसाबले मलाई चाहिँ एकदमै त्यो कुराले चाहिँ मेरो एकदमै टिम होल टिम नै मोटिभेट छ उहाँ बस् हो तपाईँले टिमलाई एक ठाउँमा कसिलो हिसाबले ल्याउन सक्नुभयो हजुर हजुर मलाई पनि जुनियर भाइहरूले टिम मेसरहरूले मेरो समूह कालिम्पोङ साथीहरूले पनि मलाई एकदम साथ दिनुभयो अबको भनेको तपाईँले गर्नुपर्छ भन्नुहुन्थ्यो क्या उहाँहरूले त्यो हिसाबले पनि अब म मात्र मलाई त्यो एउटा सक्सेस हुन म मात्र होइन सम्पूर्ण टिम म इच एन्ड एभ्री वानलाई म त्यसको हकदार मान्छु कि उहाँहरूकै कारणले आज हामी सक्सेस भएका हौँ तपाईँसँग पराजयको पीडा लामो छ नि त हजुर एकदम त्यही त आफू खे जुनियर लेभलदेखि नै खेलेर आयौँ एभ्री अब एज ग्रुप खेल्यौँ हामी सक्सेस पनि भयौँ कति ठाउँमा हामी जितेर पनि आयौँ तर नेसनल नेसनलबाट चाहिँ हामी सकिरहेको थियौँ अहिले त्यो त्यो पूर्ति भएको छ त्यो हिसाबले एकदमै खुसी छ पहिला हामीलाई हारको बानी लागेको थियो कि हजुर खेलाडीहरू खेल्छन् हार्छन् भन्ने जस्तो थियो अब हामीलाई हार चाहिँ स्वीकारै छैन किनभने एकपछि अर्को हामीले जित हासिल गरेका छौँ हजुर तर हाम्रो चाहनाले मात्रै जित हुँदैन यसै गरी जिति राख्नलाई चाहिँ तपाईँहरूलाई के चाहिन्छ चा? अब थप चाहिँ चाहिने के छ हजुर यसको लागि चाहिँ अब एउटा खेलाडीले एउटा कोचले मात्रै एउटा सङ्घले मात्रै गरे पनि हुँदैन यसको लागि सम्पूर्ण अब सेक्टरहरूबाट अलि अब ठाउँहरूबाट हामीलाई सहयोग मिल्यो भने चाहिँ अब इन्टरनेसनल एक्सपो इन्टरनेसनल एक्सपोजरहरू मिल्यो भने हाम्रो लागि एउटा प्रपर ट्रेनिङ इन्टरनेसनल म्याचेसहरू यस्तो सबै कुरा कुराहरू चाहिँ अब हामीलाई सजिलैसँग अलि अलि राम्रैसँग हामीलाई कम् इम्प्लिमेन्ट भयो भने चाहिँ हामीले चाहिँ अझै राम्रो गर्न mm -hmm. सक्छ लाग mm -hmm. जस्तो लाग्छ जस्तो एउटा खेलको अभ्यास बढी गर्न पाउनु पऱ्यो हजुर mm -hmm. राष्ट्रिय mm अन्तर्राष्ट्रिय -hmm. रूपमा अभ्यास म्याचहरू हजुर होइन गर्न पाउनु पऱ्यो अरू त्यस्तो इन्टरनेसनल टुर्नामेन्टहरू खेल्न पाउनु पऱ्यो जस्तो पहिला पहिला हाम्रो देशमा प्रधानमन्त्री कप हुन्थ्यो अब अब हामी खेलेको रिसेन्ट खेलेको त्यही बङ्गु हो त्यो पनि एउटा इन्टरनेसनल टुर्नामेन्ट हो तर त्यस्तो त्यस्तो ते कुराहरू चाहिँ अलि अब नेसनल टिमलाई फाइदा हुने कसरी हुन्छ कसरी डेभलप हुन्छ कसरी राम्रो गर्न सकिन्छ भन्ने सोचले चाहिँ हामी अगाडि बढ्नु बढ्न सक्यो भने चाहिँ डेफिनेटली हामीलाई पछि फ्युचरलाई धेरै राम्रो हुन्छ मेरा मित्र हुनुहुन्छ अमन प्रताप अधिकारी हजुर तपाईँहरूभन्दा धेरै पहिला खेल्नु भयो हजुर उहाँले आफ्नो अनुभव सुनाउनुहुन्छ हामी दुध अन्डा र चना खाएर खेलेको हजुर अहिले फरक छ कि परिस्थिति त्यस्तै त्यस्तै छ हजुर अहिले त अलिकति के चेन्ज आएको छ पहिला उहाँहरूको हामी नसिनियर अग्रजददाहरू हुनुहुन्छ उहाँहरू होइन उहाँहरू अमन दाई खेल्दा मैले पनि हेरेको थिएँ गेम उहाँहरूको बेला चाहिँ अलिकति अब उहाँहरूको त्यही अनुसारको डाइट हुन्थ्यो अब अलिअलि चाहिँ अहिले अलिक चेन्ज भइसकेको छ तर चेन्ज भए पनि तर हामीलाई कति कुराहरू चाहिँ कहिले पुग्दैन किनभने एउटा हाम्रो एउटा कुनै पनि सेक्टर डेभलपलाई एउटा राम्रो न्युट्रिसनिस्ट एकदम आवश्यक छ उहाँले अब खेलाडीलाई के चाहिन्छ भन्ने कुरा उहाँहरूले पूर्ति गरिदिनु भयो भने चाहिँ हामीलाई एकदमै त्यो फाइदाजनक हुने हुन्छ त्यो हिसाबले म चाहिँ एउटा त्यो एउटा खेलाडीको लागि चाहिने भनेको एकदमै फर्स्ट डाइट हो त्यहाँबाट उसलाई चाहिने एकदम इक्विपमेन्टहरू सामान अब खेला ट्रेनिङको बेला चाहिने सामानहरू त्यो सबै एकदम राम्रो सरल रूपमा पूर्ति भयो भने चाहिँ हामी खेलाडीहरूले पनि ढुक्क साथ एकदम फ्रीले खेल्न पाउँछ जस्तो तपाईँहरूले एक गोल दन्काउनुहुन्छ नि हजुर त्यति बेला पुरै नेपाल जुरुक्क उठ्छ हजुर तर तपाईँहरूले खान भएको छ कि छैन भन्ने कुरामा सरकारवाला निकाय र हामी पत्रकार लगायत आम जनताले त त्यति साह्रो ख्याल गर्ने कुरा पनि भएन तपाईँलाई साँच्चै नै कठिन छ डाइट लगायतका कुराहरू इक्विपमेन्ट लगायतका कुराहरूमा अब गेम आउँ नजिक आउँदैछ भने मात्रै कुरा पूर्ति हुँदै जान्छ कि त्यो तर गेम अगाडि चाहिँ अब जस्तै अब एकनासो अब हामी एउटा भनौँ न त्यसलाई सरल रूपमा अब त्यो गेम आयो भने मात्र दिँदैन एभ्रिडे एभ्री डे हुनुपर्छ तपाईँहरूले खाएको कुरा भिटामिन बनेर शरीरमा पुगेर बल हान्न सक्ने त हुनु हजुर हजुर होइन हजुर रक्सी खाए जस्तो अहिलेको अहिले लाग्ने त त्यो भयो भने चाहिँ हामीलाई भनेको तपाईँहरूलाई डाइट पनि अब गेम आउँदैछ भनेर केही समय अगाडि मात्रै दिन्छ हजुर अब <laughs> त्यो चाहिँ कति कुराहरूमा पहिला आयो भने पहिला पहिला पनि हुन्थ्यो अहिले अहिले चाहिँ अलिकति चेन्ज भइसक्यो मैले भने नि अहिले चेन्ज भएको छ तर पूर्ण रूपमा भएको छैन त्यसले चाहिँ कन्टिन्युसली हामी जान सक्यो भने चाहिँ अझ बेस्ट हुन्थ्यो कि भन्ने मेरो प्रतियोगिता होस् नहोस् तपाईँलाई नियमित रूपमा डायट त चाहियो हजुर एउटा खेलाडी स्वस्थ हुनलाई हजुर एउटा डायट एउटा इक्विपमेन्ट खेलाडीलाई चाहिने एउटा सबै कुरा हुन्छ नि इक्विपमेन्ट भने चाहिँ सबै कुरा पर्छ त्यो राम्रो व्यवस्थित भयो भने अब गर्न सक्यो भने अझ बेस्ट हुन्थ्यो कि घर व्यवहारका कुराहरू हुन्छन् त्यसमा चाहिँ कतिको समस्या छ हजुर यसमा त एकदमै समस्या छ किनभनेदेखि हामी नेसनल टिममा मात्र होइन नेसनल टिममा आउनु अगाडि हामी क्लब साइडमा खेल्छौँ क्लबमा अब हामी नेसनल टिममा जब पिस पच्चिसजना छ मैले एउटा स्क्वाडमा भने तर त्यहाँ अझ नेसनल टिम बाहेक पाँच सय छ सयजना खेलाडीहरू प्लेयरहरू अझै विभिन्न क्लबहरूमा खेलिरहेछन् तर उनीहरूलाई चाहिँ एकदमै गाह्रो छ किनभने अझ पनि त्यति हामी एकदम प्रोफेसनल हुन सकिरहेछन् अब अब अहिले म आफ्नै आफ्नै क्लबको कुरा गरेँ भने अब मनाङबाट खेल्छु म तर मनाङमा राम्रो सहयोग दिइरहेको छ ऊ गर्छ राम्रो पे पनि गर्छ राम्रो डाइटहरू पनि दिन्छ तर कहिले चाहिँ अलिक पुगिरहेको पनि हुँदैन तर एउटा यत्रो ए डिभियल लिगमा चौ चौधवटा क्लब त एउटा मात्र राम्रो भएर भएन बाँकी तेह्रवटा त राम्रो हुनु पऱ्यो अब विभागीय टिम त अब उहाँहरूको त आफ्नै किसिमको छ उहाँहरूले त गरि पनि राख्नु भएको छ तर आउट अफ विभागीय टोलीमा अरू कति क्लबहरूमा चाहिँ मजाले त्यसरी सरल रूपमा चाहिँ भइरहेको छैन जस्तो राष्ट्रिय टिममा भएका खेलाडीहरूलाई घर खर्च चलाउनलाई अथवा आफ्ना व्यावहारिक दै दैन समस्याहरू टार्नलाई खर्च पुग्ने अवस्था छ कि अह त्यही त छैन एकदमै किनभने हामी इभन म आफै काठमाडौँमा बस्ने मान्छेलाई त यति गाह्रो छ भने मोस्ट अफ द प्लेयर मेरो साथीभाइहरू अब उनीहरू आउट अफ भ्यालीबाट आएको छ उनीहरूलाई यहाँ रेन्ट तिरेर रे बसिराख्नु परेको छ अब मन्थली स्यालेरी पन्ध्र बिस हजार हुन्छ रेन्टै हुन्छ आठ दस हजार अनि उसले एक मन्थ मन्थलीमा उसले कसरी सर्भाइभ गर्छ त्यो कुरा त्यो पनि अब गेम हामीले आयो भने मात्र पाउँछौँ तर तल पनि गेम आउँदा मात्रै होइन अब नेसनल टिममा त रेगुलर पाइरहेको हुन्छौँ अब क्लब साइडमा चाहिँ हाम्रो गेम भयो भने मात्रै हामीले पाउँछौँ गेम नभएको अवस्थामा चाहिँ हामीले पाउँदैनौँ त्यो भनेपछि त हाम्रो त एकदमै गाह्रो कन्डिसन हो ए भनेपछि खेलमा टिकिराख्नलाई एउटा खेलाडीका लागि निकै कठिन अवस्था छ हजुर एकदम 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 कठिन कठिनै छ हाम्रो जस्तो अहिले पनि हामीले तिनवटा जुन अन्तर्राष्ट्रिय उपाधि चुम्यौँ त्यही पच्चिसजना खेलाडीको रोल क्रम अनुसारै हामीले तिनै तिनवटै खेलमा पच्चिसजना खेलाडी मात्रै हुनुभयो नयाँ खेलाडी आउने नयाँ नयाँ खेलाडी उत्पादन हुने अझ टिम बलियो हुने गर्नलाई त आशा पनि जगाउनु पऱ्यो त्यो अवस्था छैन होइन त्यो कस्तो हुन्छ भने ए हाम्रो त नेसनल टिममा त सेलेक्सनमा चाहिँ सबै बोलाइन्छ प्राय नेम लिस्ट हुन्छ त्यही भएर हामी चालिस पचासजना बोलाएको हुन्छ अब त्यो बोलाएको प्लेयरहरूबाट चाहिँ हामी सेलेक्सन म्याच भेट्नुपर्छ त्यो अनुमा आफ्नो जसले बेस्ट दियो कोचको हातमा हुन्छ एकदम उहाँहरूले छान्यो तर हामीलाई कस्तो छ भने अझ पनि अब तर यो नेसनल टिममा अब कुनै खेलाडी आउनुको लागि तर फर्स्टमा अब एकदम इम्पोर्टेन्ट माध्यम भनेको त क्लब साइड हो नि त जब क्लब तपाईँको एकदम स्ट्रङ छ भने त नेसनल टिम बन्यो तर क्लब स्ट्रङ छैन भने त अनि नेसनल टिममा प्लेयर कहाँबाट आउँछ त्यो चाहिँ त्यही भएर त्यो नेसनल टिमभन्दा पहिला अब क्लब स्ट्रङ हुनु पऱ्यो क्लबलाई चाहिँ एकदम राम्रो एउटा ग्राउन्ड ग्रासल लेभलदेखि एकदम राम्रो गर्नु पऱ्यो त्यो भएपछि अभियसली हामी नेसनल टिम यसै राम्रो हुन्छ जस्तो हामीले आज चाहिँ एकपछि अर्को उपाधि जित्यौँ यो टिमले जितायो हजुर तर सधैँ यो टिम खेलिराख्न त सक्दैन हजुर त्यसपछि अर्को टिम आउनलाई त्यो उत्पादन गर्ने वातावरण बनिराखेको छ कि छैन हजुर त्यो छैन एकदम किनभनेदेखि अब लिग नभएकै दुई वर्ष हुन लागिसक्यो एक त भूकम्पले पनि हामीलाई एकदम मार पार्यो तर यो जेलाडीको उत्पादन यो प्लेयरहरू जति पनि प्रडक्ट गर्ने भनेकै लिग हो लिगमा तपाईँको एभ्री प्लेयरले खेल्ने चान्स पाउँछ को कति कसमा कति क्यापेसिटी छ भन्ने कुरा क्यापेबल छ भने त्यहाँ देखिन्छ त्यो आधारमा पनि हामीलाई खेलाडीहरू सेलेक्सन गर्न सहिलो हुन्छ नि त गुरुहरूलाई पनि एकदमै सहिलो हुन्छ तर मेन हाम्रो मेरो दन् मेरो दन्दा भनेकै दौन क्लब साइड र लि हो जबकि क्लबहरूबाट खेलाडी उत्पादन भयो भने यसरी सहिलो हुन्छ नि हामी जित चाहिँ हरेक क्षण चाहन्छौँ चा। तर जितका लागि बनाउनु पर्ने आधारहरू छैन हजुर त्यसको लागि चाहिँ अझै पनि भइरहेछ बिस्तारै हुँदैछ तर हाम्रो नेपालीहरूको एउटा बानी सबभन्दा राम्रो बिस्तारै हुने अलिक कसो चाहनु चाहने तर यसलाई अलिक चुस्त अलिक दुरुस्त बनाउनु पर्यो भने अलिकति जति सक्छ आफूले किन कुरा बस्ने सक्छ भने अहिले गरेर जाउँ त्यस्तो कुरा अलिकति यस्तो मेन्टालिटी अलिक त्यस्तो सोच भएर अलिक सबैले सहयोग गऱ्यो भने मात्रै अलिकति सम्भव राम्रो होला कि जस्तो लाग्छ मलाई चाहिँ जित चाहिँ हतारमा चाहिने हजुर र विकास चाहिँ हजुर यो तपाईँलाई भन्छन् नि त जितेर आएछ भने यति दिन्छौँ यति लाख दिन्छौँ उति लाख दिन्छौँ भनेर हजुर तर जित्नलाई तँलाई यति लाख लगानी गर्छौँ चाहिँ भन्दैनन् हजुर हजुर एकदमै किनभने अगाडि नै फ अब रिजल्टको कुरा अब रिजल्ट भनेर एउटा टुर्नामेन्ट खेलेको नि जित्नुपर्छ भन्नुहुन्छ तर अब त्योभन्दा अगाडि अब कसरी गरिराख्नु भएको छ तर एउ एउटै एकै नासको भयो कि त्योभन्दा अलिक माथि हामी चढेर अलिक अझ राम्रो गरौँ भने चाहिँ अलिकति त्यस्तो चाहिँ हामीले सहयोगहरू पाइरहेको छैनौँ अलिकति भइरहेको छैन त्यही त्यही कारणले पनि अलिकति यो यस्तो यस्तो कुराहरूले अलिकति दुखी बनाउँछ हामी तपाईँहरूले अहिले त सोलिडारिटी कपमा नेपाल जस्तै टिमसँग खेल्नुभयो जित पनि हासिल गर्नुभयो अब तपाईँहरूको प्रतिस्पर्धा त अलिक बलिया टिमसँग हुन्छ हजुर उनीहरूसँग जित्नलाई त्यही अनुसारको तयारी चाहियो हजुर त्यसको बारेमा केही देख्नु भएको छ सङ्केतहरू हामीले तयारी गर्न सक्छौँ यी आधारहरू छन् भन्ने अब अहिलेदेखि नै व्यवस्थित गर्न सक्यो भने चाहिँ हामीलाई त्यो टिमहरूसँग पनि फाइट गर्न सहिलो हुन्छ तर कि अब राम्रो राम्रो टिम छ भने अहिलेदेखि नै अब रेडी नगर्ने अहिलेदेखि नै सबै कुरामा ध्यान नदियो भने चाहिँ त्यसलाई हामी सजिलै सक्ष हुन्छौँ भन्न चाहिँ गाह्रै छ त्यसको लागि अहिलेदेखि नै हामीले एकदमै मेहनतका साथ लाग्यौँ भने डेफिनेटली हामीले नजिते पनि तर टफ फाइट चाहिँ दिन सक्छौँ यो फुटबलमा अब सबै कुरा एक्लैले गरे हुँदैन सबैले सहयोग गर्यो भने चाहिँ सम्भव छ होइन त्यो हिसाबले चाहिँ अब जसो जो जोसुकै अब जुनै जो मेम्बरहरू आयो जुनै अब सिनियर अग्रजयहरू आउनुभयो भने तर उहाँहरूले एउटा फुटबल डेभलपको लागि गर्नुपर्ने कामहरू चाहिँ हुनु त्यो त्योशाला छैन हामीसँग हजुर डेफिनेट एकदम भूकम्पले भत्काएको कहिले हो थाहा छ हजुर हो यो कुरालाई चाहिँ हाम्रो गभर्मेन्टले पनि सरकारले पनि एकदमै एकदम चाँडोभन्दा चाँडो चाँडो अलिकति ध्यान दियो भने झन् बेस्ट हुन्थ्यो कि रिसेन्टली हामी मलेसिया खेलेर आयौँ जुन ठाउँमा हामी खेल्नु गएको ठाउँमा एकै ठाउँमा दुइटा इन्टरनेसनल स्टेडियम थियो दुइटै ठाउँमा यस्तो राम्रो पिच यस्तो राम्रो ग्राउन्ड यस्तो राम्रो इन्भाइरोमेन्ट थियो कि त्यहाँ एनी टाइम जस्तो पनि गेम गर्न सकेन त्यस्तो कन्डिसन हाम्रो नेपालमा छैन भएको बत्ती पनि भन्ने हजुर <laughs> यस्तो दुःख लाग्दो कुरा सुनिन्छ हजुर त्यो हो यो मलाई हाम एज ए प्लेयर हाम्रो सबैलाई दुःख लाग्ने कुरा चाहिँ यो हो एउटा खेल खेलाडीले जब यो स्टेडियममा एउटा कुनै ग्राउन्डै भएन खेल्ने कथा त्यो चाहिँ हाम्रो मेन प्रब्लम हो अहिले रङशाला भएको लिग पनि भइसक्थ्यो किन सबै खेलाडीहरूले खेल्ने चान्स पाउँथ्यो सबैले आफ्नो मेहनत आफ्नो तरिका आफ्नो सबै कुरा देखाउन पाइन्थ्यो यसले पनि हामीलाई अलिकति गाह्रो भनेको छ जस्तो तपाईँहरूले जितेर हामी सबैलाई खुसी दिनुहुन्छ देश नै खुसी हुन्छ नि एक ढिक्का हुन्छ तर आम खेलाडीहरू जितेर घर जाँदा बाहेक अघि पछि चाहिँ घरमा चाहिँ के खेल्या भकुन्डो खेलेर के पाइन्छ भन्ने गाली पाउनुहुन्छ कि प्रशंसा नै पाउनुहुन्छ हजुर हजुर त्यो एकदमै सही कुरा गर्नुभयो किनभने हामी खेल्छौँ मिहिनेत गरेर हुन्छौँ तर हामी आफ्नो तरिकाले गरेर हुन्छौँ तर बाहिरको मान्छेले त उहाँहरूले त एकदमै आइएसपेक्ट गरेर हुन्छन् नि तर अब हामी जितेर हामी त सबै सिकासको दिन्छ सबै माया गर्छ तपाईँ अस्ति पनि देखिहाल्नुभयो कति माया दिनुभयो कहिलेकाहीँ चाहिँ हामीलाई फर्केर आउँदाखेरि अब हामी हारेर आउँदा अथवा हामी सक्से नहुँदाखेरि चाहिँ अलिक बुझ्ने अलिकति एनालाइज गर्ने मान्छेहरूले चाहिँ कहिलेकाहीँ चाहिँ अलि त्यसलाई नेगेटिभ वेमा भनिदिनुहुन्छ त्यो कुराले चाहिँ अलिकति दुःख पनि लाग्छ अब त्यस्तै त्यस्तै कुरा गर्नु भने मेरो आफ्नो फ्यामिलीको कुरा गर्नु भने मेरो फ्यामिली एकदम फुटबल प्रेमी हुन्छ इभन मेरो ड्याडी हजुर हजुर दाई काका मेरो अङ्कलहरू भेनाजुहरू ठुल्बाईभन ठुल्पा पहिला आरसिटीकै प्लेयर हुनुहुन्थ्यो हाम्रो त एकदम फुटबल फ्यामिली छ कि अरूको त अब उहाँहरूको के भन्नुहुन्छ मैले अब अहिलेसम्म मलाई थाहा छैन तर म जब घर फर्किँदा थिएँ उहाँहरूले फुटबलकै कुरा गर्नुहुन्छ तैँले यो मिस्टेक गरिस् तैँले यो बेस्ट थियो तैँले यो खेलिस् तिमीले ओभरअल राम्रो खेलेको रिजल्टमा लागो यस्तो त एभ्रिडे कुरा हुन्छ हाम्रो तपाईँलाई परिवारले पनि धेरै हजुर हजुर एकदम मलाई त्यही कुरा एकदमै आफूलाई पनि एकदम हौसला मिलिरहेको छ जस्तो फुटबल खेलेरै मेरो छोरो बाँच्छ भोलिसम्म यो टिकिराख्छ भन्ने आधार तयार भइसकेको अवस्था तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न जस्तो तपाईँको त फुटबल मैत्री परिवार भयो जो खेलाडीहरू फुटबलमा आउन चाहनुहुन्छ यसैमा आफ्नो भविष्य बनाउन चाहनुहुन्छ उहाँहरूको परिवारले पनि प्रोत्साहन गर्ने वातावरण बनेको जस्तो छ कि छैन हजुर कति पहिला पहिला अब मेरै कुरा गर्नुहुन्छ अब हाम्रै लेभलको साथीभाइ कुरा हुन्छ भने कतिको फ्यामिलीहरूले चाहिँ सपोर्ट पनि गर्नुहुन्छ <laughs> तर कतिलाई चाहिँ गाह्रै छ एकदम किनभने अब हामी एज अ प्लेयर सबैले एउटा हाम्रो पढाइ छोडेर घर परिवार छोडेर हामी यसमा लागेका हुन्छौँ कुनै पनि अब यो फुटबल बाहेक हामी कुनै कुरामा mm -hmm. अब लाग्नु परेन जेरो लेभल त स्टार्ट गर्नुपर्ने हुन्छ तर कति अब बुझ्ने फ्यामिलीहरूले चाहिँ हामीलाई सपोर्ट गर्नुहुन्छ नगर्नु एकदम गर्नुहुन्छ हामी आउट अफ भ्याली पनि कति ठाउँमा जान्छौँ साथीभाइको फ्यामिली एकदमै स्याबासी दिनुहुन्छ तर अलिकति कस्तो कसैलाई चाहिँ अलि ब्याकग्राउन्डमा अलिक पोहोर हुनेहरूलाई चाहिँ एकदमै गाह्रो छ उहाँहरूले चाहिँ अलिकति कति चाहिँ अब फुटबल लाएर केही हुँदैन जस्तो पनि कुरा हुनुहुन्छ तर त्यो भनेको आफ्नो मेहनत र लगनशीलता हो किनभने कसले देखेको छ र भोलि त्यही हो अब सबैले आफ्नो नामको लागि खेल्ने हो आफ्नो देश फ्यामिलीको अलिकति इज्जतको लागि खेल्ने हो को, त्यो हिसाबले पनि हामी कति कति खेलाडीहरू चाहिँ फुटबलमा लागेर खुसी पनि छौँ कति दुःखी पनि भएर गएको छ तपाईँ त अहिले नेसनल हिरो हुनुभएको छ तिन तिनवटा उपाधि जिताउनु भएको छ अझ कति जिताउनु हामी वेटिङ गरिरहेको छौँ अभिवाहित हुनुहुन्छ हजुर त्यस्तो त अहिले खासै त छैन म आफ्नै करियरमा अगाडि बढिरहेको छु अब त्योभन्दा पनि म आफ्नै अब में में mm -hmm. दे <laughs> आ, गर आ, मेरो गर्फ्रेन्ड पनि हुनु छ अब म वहीँसँग खुसी छु त्यस्तो कुरा त अब आउने जानु त भइरहेको छ तर त्यति साह्रो त्यसलाई मैले धेरै ध्यानमा लिएर कि छुइनँ अब मङ्सिर पनि लाग्यो यसपालि जन्ती बाख्रो खान पाइने हो कि अहिले त अहिले बस बिस्तारै त राम्रो गर्दैछु म अझै यसलाई मेरो टार्गेट चाहिँ अझै एक दुई वर्ष दुई तिन वर्ष अहिले अलिकति पछि नै सार्नेछ मेरो अहिले फर्स्ट टार्गेट भनेको अहिले राम्रो हुँदैछ अझै जति कति सक्छ हामी आफ्नो करियरको लागि आफ्नो देश आफ्नो फ्यामिली सबैको लागि जति पनि फुटबल फ्यान उहाँहरूलाई खुसी दिनुको लागि चाहिँ अब यसमा चाहिँ अहिले लाग्ने बेला भएको छ अझै लाग्ने लाग्नेछौँ त्योपछि मात्रै सोध्नेछु जनआै तपाईँ आफ्ना प्रिय दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ हजुर एकदम उहाँहरूको लागि चाहिँ सर्वप्रथम त म एकदम धेरै धन्यवाद दिन चाहन्छु उहाँले पछिल्लो समय पहिलादेखि नै सपोर्ट गर्नुहुन्छ तर अहिलेको सिचुएसनमा यति धेरै माया दिनु भएको छ हामीलाई हार्दा होस् या जित्दाओस् हो, हो, एभ्री टाइम सपोर्ट गरिराख्नु भएको छ र उहाँहरूलाई चाहिँ एउटा स्पेसल एकदमै रिक्वेस्ट के गर्न चाहन्छु भने हामी जित्दा मात्र होइन हामी कहिलेकाहीँ अनसक्सेस हुँदा अब हार्दा अथवा हामी ट्रफी न नल्याउ ल्याउन नसकेको खण्ड पनि प्लिज सपोर्ट <laughs> गरिदिनु होला किनभने एउटा प्लेयरले उसले आफूले कोही पनि खेलाडी आफू हार्छु भनेर खेलेको हुँदैन उसले एउटा आफ्नो जितको लागि नै खेलेको हुन्छ अब कहिले काहीँ राम्रो दिँदा दिँदा पनि खेल्दा खेल्दा पनि हामी हार्न पुग्छौँ तर त्यसलाई चाहिँ नेगेटिभली नगरिदिनु होला उहाँहरूलाई चाहिँ एकदमै अब जसरी हुन्छ हामीले त अझै त्योभन्दा मोटिभेट हुने कुराहरू गरिदिनु होला हामीलाई mm -hmm. सपोर्ट गरिदिनु होला इभन फुटबल मात्र नभएको सम्पूर्ण जति पनि नेपाल भएको फुटबल स्पोर्ट्सहरू छ क्रिकेट अब त्यो कुनै पनि नेपाली स्पोर्ट्सहरू छ उहाँहरूलाई चाहिँ माया गरिदिनु होला mm -hmm. पीडामा पनि साथ दिनु होला हजुर त्यही भन्न चाहन्छु म खेलाडी हार्नका लागि मैदान प्रवेश गरेको हुँदैन हजुर थ्याङ्क यू सो मच हस् यू सो मच खुसी लाग्यो तपाईँले यो मेरो केही शब्द राखिदिने मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूले हामीलाई जित दिनुभएको छ खुसी दिनुभएको छ हामी साँच्चै नै आभार व्यक्त गर्छौँ थ्याङ्क यू सो मच